नमस्कार दर्शकवृन्द, आइजीबी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म मनी तामाङ। दर्शकवृन्द, आज हामी आइपुगेका छौँ मणिपुर राज्यको काङपोक्पी जिल्ला अन्तर्गत पर्ने यो गोर्खा तपनमा छु दर्शकवृन्द। र गोर्खा तपनका जनताहरूले जुन दाह संस्कार गर्ने जग्गा शमशान घाटको निर्माण गरिरहनु भएको छ दर्शकवृन्द, र यस कामको लागि सर्वप्रथम म हाम्रो मणि तामाङज्यू इन्डियन गोर्खा भोइस उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रो टाढाबाट यस्तो विगत ठाउँमा हाम्रो गोर्खा तपनको नि मसान घाट भनेपछि धेरै तल उहाँ हामीलाई कभर गर्न आइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद। अनि सर्वप्रथम यो हाम्रो शमशान घाट जुन हामीले शमशान घाट बनाइँदैछ यसको निर्माणको लागि जो हाम्रो गीता पौडेल भीम पौडेलकी श्रीमती हुनुहुन्छ उहाँले यो बनाउने खर्च चाहिँ उहाँले पुरै नै सहयोग गर्नुभयो। हामीलाई 2 लाख त हालिदिइसक्नु भएको छ, अझै पनि यो बनाउने त्यहाँबाट माथि रकम जति लाग्छ त्यो फेरि मलाई भन्नु भएको छ। र सर्वप्रथम त हजुरहरू सम्पूर्ण गाउँलेहरूलाई सम्पूर्णलाई इन्डियन गोर्खा भोइसमा स्वागत छ। नमस्कार सर। हजुर एउटा बुजुर्ग हुनुहुन्छ, हजुरदेखि नै हामी सुरुवात गर्नेछौँ। जुन प्रकारले गोर्खा तपनमा जुन चाहिँ दाह संस्कार गर्ने शमशान घाट बनाइँदैछ यसको आवश्यकता किन पर्यो? योदेखि पहिला चाहिँ खोलामा नै हामीले दाह संस्कार गर्ने गरिन्थ्यो, होइन? त्यसको बारेमा हामीहरूको दर्शकहरूलाई थोरै केही जनाइदिनुहोस् न। प्रिय दर्शक बन्धु, हामी गोर्खा तपनको यो दाह संस्कार गर्ने एउटा शमशान घाट यो निर्माण गर्नको आवश्यकता के भयो भनेदेखि, आजभन्दा अगाडि त हामीहरूले हाम्रा पिता पुर्खा जति पनि बुजुर्गहरू थिए खोलामा लगेर दाह संस्कार गरिन्थ्यो, तर अहिले रहँदै बस्दै लाँदाखेरि यो अत्यन्त आवश्यक रहेछ। किन भन्दाखेरि इन्धन भन्नाले दाउरा, रुख जङ्गल रुखपातहरू मासिँदै गयो, एकजनाको दाह संस्कार गर्दाखेरि कमसेकम 12-15 रुख ढाल्नुपर्छ, त्यसो गर्दाखेरि रुख बिरुवा अम्रिने साधन छैन, त्यो भएको रुखपातहरू सबै मासिँदै जानाले अन्त अन्त हेरिलाँदा सहर बजारतिर हेरिलाँदा यो दाह संस्कार गर्ने चाहिँ एउटा घाट बनाएको हुँदो रहेछ, त्यसो गर्दाखेरि इन्धनको पनि कमी र घर घरबाट अलिअलि दाउरा लिएर सबैले मलामी बन्धुहरूले लिएर आउँदाखेरि पनि यहाँनिर दाह संस्कार गर्न कमी दाउराले पनि हुँदो रहेछ भन्ने विचार गरेर आजभन्दा 1-2 साल अगाडिदेखि हामीले सोचेका थियौँ। तर यसपालि चाहिँ हाम्रा युवा भाइ बन्धुहरूले हामा हा मिलाएर सबैले भएर सबैको एकजुटमा यो दाह संस्कार गर्ने बनाउनलाई हामी एकबद्ध भएर यहाँ काम गर्न जाँदैछौँ। यसको फाउन्डेसन यसै प्रकारको छ, तपाईँहरूले देखिसक्नुभयो होला। प्रिय बन्धु बान्धवहरू, यस्तो चाहिँ जग्गा जग्गा बनाएर हाम्रो रुखपातहरू वनस्पतिहरूको बचत गर्न पाएको चाहिँ हाम्रै सुविधाको लागि हाम्रै जलवायुको सुविधाको लागि पनि उचित हुने रहेछ भन्ने विचारले अस्तिबाट हामी बर्खेको बेलादेखि हामीले यो सरसल्लाह गरेका थियौँ। तर खेतीपाती हुनाले त्यहाँबाट भएन, बिचमा चाडबाड आयो, दसैँ आयो, त्यौहार आयो, हाम्रो हिन्दूको परम्पराअनुसार हामीले भव्य मान्नुपर्ने, अनि रास्ता बाटो बनाएर ल्याउँदाखेरि पनि खेती थियो, खेतीमा धान अन्न बाली नाश हुन्छ भनेर अहिले सुक्खा समयमा जुन गर्नुपर्ने रास्ता यहाँसम्म, तर अहिले हेर्दै लाँदा त यहाँ त इँटा चाहियो, बालुवा चाहियो, रड चाहियो, हरेक किसिमका सरसामान चाहिँदो रहेछन् र घाटसम्म पुग्ने गाडीको बाटो पनि चाहिँदो रहेछ। एउटा गाडीले सरसामान लगेर त्यो घाटसम्म पुर्याउनु पर्ने भएको हुनाले अहिले सुक्खा बेलामा यसलाई हामीहरूले सुरुवात गरिएका हौँ। हजुरको परिचय दिनुहोस् न मिस्त्री साहब। नमस्कार जी। हजुर, मेरो नाम अमर बहादुर राई हो, बसोबास वेस्ट इम्फाल मणिपुर सेकमाई केन्द्र पर्छ, कान्तो प्रेमनगर हो मेरो घर चाहिँ, अहिले बसोबासै चाहिँ गर्दा इम्फालै भन्दा भयो। र इम्फालबाट यति दुर्गम क्षेत्रमा आएर है हजुरले गोर्खाली गाउँमा जुन प्रकारको दाह संस्कार गर्ने शमशान घाट बनाइरहनु भएको छ र जुन प्रकारले हजुरले बनाइरहनु भएको छ है, मुनि चाहिँ ढुङ्गाको गाह्रो लाउनु भएको छ। हजुर हजुर। र यसको माथि चाहिँ के लगाइन्छ? यसको माथि अब ढलाइ गरिन्छ, ढलेको बाद फेरि चेक जोडिन्छ, बिचमा पनि ढुङ्गाकै गाह्रो आउँछ, सिमेट्रीको त्यो 2 मिटरको राखिन्छ ग्याप, लम्बाइमा चौडाइमा 2.5 फुटको राखिन्छ। र यसको भित्र चाहिँ सिमेन्टले लिप्दा चाहिँ फुट्छ पनि अरे भन्ने पनि हामीले सुनेका छौँ, त्यसको लागि चाहिँ के लाउनुपर्छ? त्यसको लागि सुर्की भयो, चुना भयो, कसै कसैले भन्छ कालो दाल पनि भन्दैछ, र त्योहरू मिलाएर लाउनु पर्यो। र बनाएपछि त हतपत त टुट्दैन?
त्यसको त अब आगोले खाने चिज हो आगो लाग्ने चिज हो भन्ने यति ग्यारेन्टी त हुँदैन र धेरै प्रकारको हामीले देखेका छौँ मिस्त्रीहरू चाहिँ इन्जिनियरहरू भयो मिस्त्रीहरू भयो होइन धेरै प्रकारको बनाइसक्दा पहिल्यै टुटिजाने पनि हामीले देख्यौँ है त्यो प्रकारको त हुँदैन नि त्यस्तो त हुँदैन हस् त मिस्त्रीज्यू हजुरलाई पनि धेरै धेरै धन्यवाद है र दर्शक पनि हामी माझ एकजना युवा अझै हुनुहुन्छ हजुर पनि अलिकति यता आइदिनुहोस् हजुरको परिचय भनिदिनुहोस् नमस्कार म मेरो नाम देवबहादुर महतो एक्चुअलमा मेरो घर चिलाइमा हुङमा हो तर मेरो यहीँ हो रेसिडेन्सियल पर्मानेन्ट रेसिडेन्सियल र यस कामको लागि सर्वप्रथम म हाम्रो मणि तामाङज्यू इन्डियन गोर्खा भोइस उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यत्रो टाढाबाट यस्तो विगत ठाउँमा हाम्रो गोर्खा तपनको नि मसानघाट भनेपछि धेरै तल उहाँ हामीलाई कभर गर्न आइदिनु भयो उहाँलाई मुरी मुरी धन्यवाद अनि सर्वप्रथम यो हाम्रो शमशानघाट जुन हामीले यो हामीले शमशानघाट बनाइँदैछ यसको निर्माणको लागि जो हाम्रो गीता पौडेल भीम पौडेलकी श्रीमती हुनुहुन्छ उहाँले यो बनाउने खर्च चाहिँ उहाँले पुरै नै सहयोग गर्नुभयो हामीलाई 2 लाख त हालिदिइसक्नु भएको छ अझै पनि यो बनाउने त्यहाँबाट माथि रकम जति जति लाग्छ त्यो फेरि मलाई भन्नु भएको छ र हाम्रा दाताहरूले हामीलाई धेरै सहयोग पुर्याएका छन् माथिदेखि 1 किलोमिटरबाट टाढा त्यस्तो यस्तो ढाडखाडमा जेसिपीले रस्ता खन्दा धेरै खर्च आयो र उहाँहरूको खर्चले हामीले रस्ता खन्यो अनि वाइटिङ सिटहरू पनि बनाउने हाम्रो प्रोग्राम छ र जुन यहाँ हामीले यो बनाएको जो मेन ठाउँमा चाहिँ गीता पौडेललाई मुरी मुरी धन्यवाद उहाँ यहाँ हुनुहुन्न होला तर उहाँको हस्बेन्ड र हामी चाहिँ एउटै स्कुलमा पढेका थियौँ उहाँको अकालै मृत्यु हुन गयो र उहाँको देहले पनि स्वर्गमा बास पाओस् आत्माले स्वर्गमा बास पाओस् भन्ने हामी प्रार्थना गर्दछौँ र सम्पूर्ण गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई हामी त बेला बेला आइन्छ हजुरहरूले पनि यहाँ सहयोग दिइरहनु भएको छ आएर मिस्त्रीहरू पनि परबाट आएका छन् मिस्त्रीहरूलाई हामीले सोधपुछ गर्दाखेरि राम्रै सहयोग छ भनिरहेका छन् र यस्तै निरन्तर गरेर हाम्रो यो जो मूल हामीले काम थालेका थियौँ यसलाई सफलतापूर्वक सिद्ध्याउनमा उहाँहरूले पनि साथ दिनुहुन्छ भन्ने हाम्रो पूर्ण आशा राख्दछौँ मेरो लक्ष्मण गौतम हो हजुर अहिले अब गोर्खा तपन गयो म गोर्खा तपन गयो र अहिले म बस्नलाई काङ्लातिमी विजयनगरमा बसेको छु अरुणाचलमा कार्यरत छु सिआरपिएफमा अब यहीँ जन्मियो यहीँ हुर्क्यो यहीँको माया लाग्छ अरूतिर बसे पनि यहाँ जस्तो आफ्नो जन्म यस्तो अरूतिर लाग्दैन चाहे कुनै सिटी होस् सहरहरू होस् यहाँ जस्तो राम्रो लाग्दैन किनभने सालमा 6 महिनामा आएपछि यहाँनिर आफूलाई राम्रो लाग्छ र गाउँमा अलिकति उन्नति भएकै राम्रो लाग्छ मेरो डम्बर बुढा थोकी हो म गोर्खा तपनकै मान्छे हो यहीँको निवासी हुँ अहिले चाहिँ बसोबास कहाँ छ अहिले म सेनापतिमा यस्तै आफ्नो व्यवसाय गाडी चलाउँछु त्यो कारणले गर्दा म त्यहाँ बसेको छु सर पहिला प्रथम त हजुरलाई नमस्ते भन्न चाहन्छु तपाईँ गोर्खालीको भलो चिताउने र हजुरले गोर्खाली अगाडि बढाउन तपाईँको इन्डियन गोर्खा भोइस भनेर च्यानल लिएर जहाँ पनि तपाईँ जाँदाखेरि तपाईँलाई धेरै धन्यवाद यहाँ आइपुगिदिनु भयो हजुरलाई धेरै धन्यवाद छ र आज यो निर्माण भइरहेको चाहिँ हामीले डोनेट गरेको हो सर त्यसमा डोनेटरहरू कस्ता कस्ता हुनुहुन्छ भने आज माझ हामी सँगै पढेर उहाँ हुनुहुन्न ठुलो डोनेटर चाहिँ उहाँ भीम पौडेल उहाँ आर्मीमा हुनुहुन्थ्यो उहाँ आज हामीबाट बितेर जानुभएको छ उहाँले 2 लाख हामीलाई रकम ठुलो रकम सहयोग गर्नुभयो र हामीले अरूबाट पनि रकम राम्रो आएको छ तर उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हृदयबाटै र हाम्रो गोर्खा तपनका बासीबाटै उहाँको चिर आत्मालाई उहाँ स्वर्गवास जानुहुन्छ होला उहाँले यत्रो ठुलो सहयोग उहाँको फ्यामिलीबाट आएको छ र हामीले सुरु गरिसकेका छौँ यस्तै गर्दै अरूहरूले 10,000-20,000 सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद हृदयबाट गोर्खा तपनवासीबाटै धन्यवाद दिन चाहन्छु र अब पनि सहयोगी हुनुहुन्छ भने जसले गोर्खा भोइस च्यानल हेरेर सहयोगी मन हुनुहुन्छ भने यस धर्मलाई तपाईँहरूले पनि नचुकाइदिनु होला तपाईँहरूले पनि सहयोग गर्नुहोला र राम्रो अझै राम्रो बन्न सफल हुन्छ होला यहाँ असफल देखिएको थियो पहिला चाहिँ यस्तो बाटो भिरको बाटो अनि एउटा यहीँ नबनाइ नहुने ठाउँ चाहिँ हाम्रो एउटा ऐतिहासिक जग्गा हाम्रो पुर्खा जलेका यहाँनिर त्यही कारणले गर्दाखेरि सर हामीले यहीँ बनाउनु पर्ने भयो र यस्तो भिरको बाटो देख्नुभयो होला त्यस्तो बाटोमा पनि हामीले रस्ता निकालेर हुन त सानो हो काम तर रस्ता ल्याउँदा ओर्दा हाम्रो रकम धेरै जाँदो रहेछ सर र हजुर आइदिनु भयो यो च्यानलबाट हाम्रा गोर्खा तपनका वासीहरूले सुन्नुहुन्छ देख्नुहुन्छ यो भिडियो देखेर अझै उहाँहरूको मन पलाएर
सहयोग गर्नुभयो भने उहाँहरूलाई सहयोग गर्नुहुन्छ होला भन्ने आशा र अपेक्षा राख्दछु। र म एउटा यो कुरा पनि भन्न चाहन्छु कि हाम्रा डोनेटरहरू हुनुहुन्छ, जति पनि डोनेटरहरू हुनुहुन्छ, बकायदा तपाईँहरूको ढुङ्गाको अक्षरमा हामीहरू डोनेटरहरूको नाम लेखेर राख्नेछौँ भनेर हामीहरूले प्रस्ताव पहिले मिटिङमा पास गरेको छ, र अझै पनि तपाईँहरू सहयोगी हुनुहुन्छ भनेदेखि त्यसै गरेर तपाईँहरूको नाम पुस्ता पुस्ता आफ्नो छोरा नातिले देख्न पाउनेछ, मेरो बाउले पनि यसरी डोनेट गरेका रहेछन् भनेर नाम हामीहरू बकायदा लेखेर राख्नेछौँ। तर नाम चाहिँ यस प्रकारले हुनेछ, जसले 5,000 उभो रकम दिएको हुन्छ त्यसको चाहिँ नाम लेखिन्छ भनेर हामीले मिटिङमा पास गरेको कुराहरू छन्। र जति दिनुभएको छ, हजुरहरूले सहयोग गर्नुभएको छ, हजुरहरूको त नाम आउने नै छ, र अझै पनि सहयोगी मन भएको हुनुहुन्छ भने सहयोग गर्नुहोस्, हजुरहरूको नाम पनि ऐतिहासिक हुनेछ। धन्यवाद।